इम्प्लान्टेसन so भन्या uh -huh. के हो भन्दा फर्स्टमा त अब दाँत इम्प्लान्टेसन भन्या के हो तितको एन्ड देन वेन इट इज डन होइन कस्तो अवस्थामा चाहिँ गरिन्छ यसको बारेमा पनि भनिदिनुहोस् न करेक्ट सो वाट ह्याप्पन्स इज जसरी हाम्रो अब दाँत झऱ्यो दाँत झरिसकेपछि यस्तो छैन कि मात्रै इम्प्लान्टै एउटा अप्सन हो हामीले के ध्यान राख्नु पऱ्यो भन्दाखेरि दाँत झरिसकेपछि त्यसलाई रिप्लेस गर्नु इम्पोर्टेन्ट हो केले हामीले रिप्लेस गर्छौँ त्यसको लागि धेरै फ्याक्टर्सहरू हुन्छ अब जसरी हामीसँग नि एउटा मोडल छ होइन फर इक्जाम्पल हामीले कुरा गर्दाखेरि अब एउटा दाँत नभएको अवस्थामा ट्रिटमेन्ट अप्सन्स पहिला त रिमुभेबल अप्सन हुन्छ जुन रिमुभल अप्सन पेसेन्टले राति झिकेर पानीमा राखेर फेरि नेक्स्ट डे लगाउनुपर्छ त्यो रिमुभेबल अप्सन भयो होइन झिकेर राख्नुपर्ने फिक्स्ड अप्सन हुन्छ फिक्स्ड अप्सनमा हाम्रो फर्स्ट अप्सन हामीले भन्छौँ ब्रिज सपोज यो दाँत छैन अब यो दाँत नभएको सिचुएसनमा हामीले वरिपरिको दाँत सपोर्ट लिएर हामीले एउटा यस्तो ब्रिज राख्छौँ द्याट इज कल्ड एस ब्रिज क्राउन एन्ड ब्रिज हामीले त्यसलाई भन्छौँ अब यो गर्नलाई त हामीले वरिपरिको दाँतलाई सानो पारेर गर्नु पऱ्यो नि हाम्रो आफ्नै नेचुरल दाँतलाई हामीले सानो पारेर एउटा नयाँ रिप्लेसमेन्ट राख्दैछौँ यो नगरिकन हामीसँग एउटा अर्को अप्सन के हुन्छ भन्नाले वरिपरिको दाँतलाई टचै नगरिकन हामीले एउटा इम्प्लान्ट राख्छौँ द्याट इज जुन हामीले जरा निकालेको छौँ एउटा जरा राख्छौँ त्यो जरामाथि हामीले फेरि एउटा क्याप राख्छौँ द्याट इज कल्ड एज इम्प्लान्ट ओके बेसिकली अब दाँतको विधामा पनि धेरै यस्तो कुराहरू छ जुन चाहिँ वी हेभ टु बी भेरी सेन्सिटिभ अबाउट र नर्मली जस्तै अब हामीले इम्प्लान्टको कुरा गर्दाखेरि अप्सन यहाँले भन्नुभयो क्राउन एन्ड ब्रिज अरू कहिले साइडको दाँत पनि नछिकन होइन सो त्यसमा चाहिँ अब हाउ क्यान वी थिङ्क अफ ह्याभिङ लङ लास्टिङ अर लाइक पर्मनेन्ट रिप्लेसमेन्ट भनौँ न सो त्यही मैले जसरी हजुरले पनि त्यही भने अब इम्प्लान्ट गर्दाखेरि त्यसको लाइफ पनि अलिकति बढी नै हुन्छ सो इभन ब्रिज इज अ लङ टर्म सल्युसन होली तर त्यो हेर्ने हो भने आई थिङ्क इम्प्लान्टको लाइफ अलिकति बढी नै हुन्छ स्टडिजले पनि त्यही देखाएको छ रिसर्चले पनि त्यही देखाएको छ सो सबै फ्याक्टर्सहरू फिजिबल भयो भने इम्प्लान्टको लागि आई वुड सजेस्ट इम्प्लान्ट एज अ फिक्स्ड अप्सन एन्ड अ लङ टर्म अप्सन सो फर फर द सर्ट टर्म अप्सन्स लाइक अब जुन मटेरियल्सहरू युज गरिन्छ फर क्राउन फर ब्रिज अर लाइक जुन हिसाबको क्राउनहरू युज हुन्छ होइन मेटालिक हुन्छ या प्रस्तुटिक हुन्छ सो यसको बारेमा पनि भनिदिनुहोस् न बिकज सिन्स विक केयर हेल्थ क्लिनिकमा चाहिँ नि यहाँहरूले चाहिँ त्यहीँ बनाउनु हुन्छ करेक्ट होइन यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न सो हामीले क्राउनको विषयमा कुरा गर्दाखेरि धेरै कन्फ्युज हामीले गरेनौँ भने पेसेन्टलाई दुईवटा अप्सन भन्छौँ वान इज मेटल अनि एउटा इज मेटल फ्री सो मेटल भएको क्यापलाई चाहिँ नि हामीले पोर्सलिन फ्युज टु मेटल अथवा पिएफएम पनि भन्छौँ जसको मुनितिर चाहिँ नि भित्रतिर चाहिँ नि मेटल हुन्छ माथितिर सिरामिक हुन्छ अर्को क्राउन भनेको मेटल फ्री जसले हामीले यहाँ पनि हेरिरहेको छ एउटा क्राउन सो वाट ह्यापन्स इज यसमा भित्र चाहिँ नि तपाईँको मेटल हुँदैन यो दाँतकै कलरको फुल दाँतकै कलरको भन्छौँ ओके दिस इज कल एज अनि यसमा पनि दुई तिनवटा अप्सन हुन्छ जसरी जिर्कोनिया सिरामिक पुल फुल सिरामिक इम्याक्स लिथियम डाइसिलिकेट सो त्यो अप्सन्सहरू हुन्छ तर हामीले केस डिफाइन गर्नुपर्छ सबैमा सबै राख्नु मिल्छ त्यस्तो हुँदैन केस हेरी हेरी हामीले त्यो कल लिनुपर्छ ओके सो बेसिकली नेपालमा चाहिँ कुन उमेरका पेसेन्टहरूले चाहिँ नि इम्प्लान्टेसनको बारेमा या चाहिँ क्राउन अर ब्रिज राख्ने एजमा पुग्नुहुन्छ र कुन उहाँहरूको चाहिँ नि नेसरी निड चाहिँ कस्तो छ कुन एज ग्रुपको चाहिँ बढी छ भन्दाखेरि इभन पेसेन्ट वाज एटिन इयर्स अफ एज अनि केही ट्रमाले गरेर अगाडिको दाँतहरू अथवा केही भयो भने उहाँहरूलाई पनि हामीले इम्प्लान्ट राख्न सक्छौँ टिल आई थिङ्क सेभेन्टी फाइभसम्म पनि इम्प्लान्ट राख्न सक्छौँ इट्स यु हेभ टु हेभ द विल पावर वी आर देयर देफ यु टु प्लेस द प्लेसप्लान्ट एन्ड मेडिकल कन्डिसन्सहरू पनि हेभ टु बी डिफाइन्ड एन्ड दे हेभ टु बी करेक्ट होइन मेडिकल कन्डिसन्सहरू सबै राम्रो भयो जसरी अनकन्ट्रोल डायबेटिजहरू अथवा कुनै एक्टिभ क्यान्सरको ट्रिटमेन्ट ब्लिडिङ डिसअर्डर्स रगत आउने रगत पातलो गर्ने एकदम त्यस्तो खाले कन्ट्राइन्डिकेसन uh, अथवा एकदम नराख्नु मिल्ने कन्डिसनहरू भयो भने हामीले राख्नु मिल्दैन mm -hmm. एम्प्लान्ट त्यो बाहेक यस yes.